that you had called me. Realized it was the afternoon of the sleeping of the party. Welcome back to my channel, Saraswati Entertainment. Do you think? I'm here today. My grandma's so I'm Hanumantak. I Hanumantak in Gangtok. Gangtok, Sikkim. Hanumantak, what did you do? Manera, most of the details are available. So, here. हिजो राति चाहिँ भक्कु असिना परेर हैन यहाँ चाहिँ हिउँ परेको जस्तै भइरहेको छ गाइस सबैतिर के भन्नुभयो भाउजू चौकिरै अलिकति ओ सिधै असिना परिरहेको छ अन्त यता चाहिँ Hanuman Toko, Gangtok. Say Hanuman. Meet my Vena. And then Vena. Yeah, we can't go there. I'm going to get to the Gangtok. I'm going to go to the house. army is under my home. यार जुत्ता राखेर जाउँ ल यहाँ चाहिँ तपाईहरु जुत्ता राख्न सक्नुहुन्छ है म पनि यही राख्छु जाडो रहेछ नि हो त्यही त नानीलाई हेर्न सोधेँ त्यही भन्छ यहाँ हामी सबै गर्मी हो नि आको के म माथि I'm going to go to the house.
यता त पूजा गरेन हो त यो देख्दै गरेको चाहिँ दिगेन रोपल हामी यति टाढो आइपुग्यौँ कति नम्रो यो पनि है राम्रो छ है नानीहरूसँग झन् है सो एभ्रिवन यो चाहिँ हो हनुमान टक हामीले दर्शन गरिसक्यौँ है धेरै राम्रो छ है अन्त र हामी अब निक्लिँदैछौँ अन्त भाउजू के भन्न चाहनुहुन्छ ल खेल्नु त एकपल्ट खुट्टा है अम्बो गाइस हामीले यो खेलेको है खुट्टा त हराएको जस्तै भयो होइन नानीहरूले मजाले इन्जोय गरिरहेको छ है उहाँहरू क्युट है काश्मीर पुगेको जस्तो भयो अरे ए हजुर कस्तो भयो त म खेलेर डुप्लिकेट हो यहीँ बस्नु बस्नु मन लागिरहेको छ र पनि टाइमको कमीले गर्दा बर्थडे मनाउनु घरमा गएर है मन त छैन र पनि अब के चाहिँ गर्नु घरमा पाहुना आइरहनु भएको छ है चाबी हाम्रोमै छ सो हामी हतार हतार गरेर जाँदैछौँ बर्थडे पनि छ नानीको त्यही लागि गाइस अन्त केही पनि एनी अपडेट्स है केही पनि चाहियो गणेश टकको बारेमा भने कमेन्टमा भन्नु होला अन्त हामी दुईजना चाहिँ बेसी हिउँमा खेल्ने भएर छोडिरहेछौँ हो अरू सबै गाडीमा पुगिसक्नु भइसक्यो अन्त अहिले कोभिडले गर्दा चाहिँ यो डोरी बाँधिएको रहेछ बिचमा है नभए चाहिँ थिएन अरे पहिला चाहिँ